प्रदेश विशेष में आज हामीसँग हुने छन् राप्रपा अनिर्णित हुँदा गण्डकीका मुख्यमंत्री पाण्डेलाई विश्वास को मत लिने कठिन नया गठबन्धनलाई पनि सकस बागमती का मुख्यमंत्री जमरकटेले सोमवार विश्वास को मत लिने निर्णायक हाम्रो नेपाल पार्टी फुट को संघार में सिन्धुपाल्चोक का बाढ़ी पहिरो प्रभावित को अझै पुनर्स्थापना भएन नया ओत नपाउँदा दैनिकी कष्टकर र व्यवसाय कृषि में बढ़ावा दिने सरकारी कार्यक्रम कागजमै सीमित सिंचाई का लागि बिजुली जडानकै शास्त्री नमस्कार म विकास थपलिया यी थिए प्रदेश विशेष का आज का सामग्री यसबाहेक पूर्वी पहाड़ी जिला का किसान चैते धान रोप्ने चटारो संबंधी समाचार हामीसँग रहने छ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा अनि सन्देश प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स सुरुमा प्रदेश संक्षेप म्याग्दीका सबै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी पुग्ने गरी नयाँ पाठ्यपुस्तक जिल्लामा पुगेको छ चालू शैक्षिक सत्रको वार्षिक परीक्षा चलिरहँदा आगामी शैक्षिक सत्रको लागि आवश्यक सबै पाठ्यपुस्तक जिल्लामा पुगेको हो नेपालमै सामुदायिक विद्यालयका पाठ्यपुस्तक बिक्री मोडलको रूपमा म्याग्दी पुस्तक तथा स्टेसनरी व्यवसायी संघले साझा डिपो मार्फत जिल्लाका सामुदायिक विद्यालयमा पठन पाठन हुने सबै पाठ्यपुस्तक ल्याएको हो आगामी शैक्षिक सत्रको लागि कक्षा 1 देखि 10 सम्म अध्ययनरत 14,670 जना विद्यार्थीलाई नयाँ पाठ्यपुस्तक आवश्यक पर्छ राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोले जनताको आहुतिबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रको ब्यानर जति राम्रो देखिए पनि अन्तर्वस्तु खराब रहेको आरोप लगाएका छन् महतोले एकल चिन्तन सोचले संविधान र शासन व्यवस्था चलाउँदा नागरिकले यसको अनुभूति गर्न नपाएको दावी गरे सर्लाहीमा शुक्रबार पत्रकार सम्मेलनमा बोल्दै नेता महतोले एकल चिन्तनबाट शासन चलाउनु अप्राकृतिक भएको जिकिर गरे उनले अधिकारबाट वञ्चित भएकाहरूको अधिकार स्थापित गर्न आफूले राष्ट्रिय मुक्ति क्रान्ति अभियानको सुरुवात गरेको दावी समेत गरे राष्ट्रिय विभूतिको रूपमा मानिएकी सीताको जन्मदिनलाई राष्ट्रिय पर्व घोषणा गर्न जनकपुर धामको साधु समाज र स्थानीयले सरकारसँग माग गरेका छन् जनकपुर धाम स्थित तुलसी स्मारकमा बसेको साधु समाज तथा स्थानीयको सर्वपक्षीय बैठकले राष्ट्रिय पर्व घोषणा गर्दै जानकी नवमीमा बिदा दिन माग गरेको हो बैठकले जानकी नवमीको अवसरमा वैशाख 4 गतेदेखि सप्ताहव्यापी विभिन्न झाँकी कीर्तन दीपोत्सव बधैया गान दुधमतीमा शाही स्नान लगायतका विभिन्न कार्यक्रम गर्ने निर्णय समेत गरेको छ साहित्य मार्फत देश विदेशमा इलामलाई जोड्ने उद्देश्यले इलाममा साहित्य महोत्सव सुरु भएको छ इलाम नगर साहित्य कला संगीत प्रतिष्ठान र इलाम साहित्य समाजको संयुक्त आयोजनामा शुक्रबारदेखि चलेको महोत्सवमा नेपाली र भारतीय साहित्यकार बीच भलाकुसारी हुँदैछ त्यस्तै राजनीतिक कर्मी कलाकार अध्यापक लगायत विभिन्न पेसाकर्मी समेत त्यस अवसरमा सहभागी हुँदैछन् भक्तपुरको इटाँछे स्थित नपुखुमा शुक्रबारदेखि घरेलु उत्पादन मेला सुरु भएको छ स्थानीय उत्पादन प्रवर्धन गर्ने उद्देश्यले भक्तपुर घरेलु तथा साना उद्योग संघ र भक्तपुर पर्यटन विकास समितिले मेला आयोजना गरेको हो मेलामा भक्तपुरमा उत्पादित हस्तकला काष्ठकला धातुकलाका साथै घरेलु उत्पादनका वस्तुहरू प्रदर्शनीमा राखिएका छन् मेलामा स्थानीय नेवारी परिकारहरू समयबची वारा चथामरी जुजदहुका साथै हातबाट कुटिएको चिउराको स्वाद समिति नपाउने व्यवस्था गरिएको आयोजकले जनाएको छ मेला भोलि शनिबारसम्म चल्नेछ हामीसँग बाँकी नै छन् पूर्वी पहाडी जिल्लामा चैते धान रोप्ने चटारो किसानलाई बाँदरबाट बाली जोगाउने चुनौती र सिन्धुपाल्चोकका बाढी पहिरो प्रभावितको अझै पुनर्स्थापना भएन नयाँ ओत नपाउँदा दैनिकी कष्टकर
प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। ब्रेक पछि प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 27 गते अघि कुनै पनि सरकारमा सहभागी नहुने भनी गरेको निर्णयको असर गण्डकी प्रदेशमा पनि पर्ने देखिएको छ। राप्रपाको निर्णयले चैत 22 अघि विश्वासको मत लिनुपर्ने मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सरकारले विश्वासको मत पाउने अवस्था देखिँदैन भने नयाँ गठबन्धनले अर्को सरकार बनाउन पनि बहुमत पुग्दैन। निर्णायक रहेको राप्रपा अनिर्णित बनिदिँदा गण्डकीमा सत्ताको खेल लम्बिने देखिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चैत 22 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका पाण्डेलाई राप्रपालाई साथ लिएर सरकार टिकाउनु छ। गठबन्धनमा रहेको माओवादी र एमालेलाई पनि राप्रपालाई साथमा लिएर नयाँ सरकार गठन गर्नुपर्नेछ। तर राप्रपाले गरेको चैत 27 अघि कुनै पनि सरकार ढाल्ने र बनाउने प्रक्रियामा नलाग्ने निर्णयले प्रदेशको सत्ताको जोड घटाउ प्रक्रिया अझै लम्बिने देखिएको हो। चैत्र 27 गतिको कार्यक्रमहरू पूर्व निर्धारित कार्यक्रम भएको हुनाले हामीले त्यो कार्यक्रम हुनुभन्दा अगाडि हामीले कुनै पनि अरू विषय हामीले सोचेको छैन। हाम्रो फोकस भनेको आन्दोलन, हाम्रो जनसङ्घर्षको विषयमा हुन्छ, त्यो नै हाम्रो मुख्य प्रमुख प्राथमिकता हुन्छ। चैत 22 अघि विश्वासको मत नपाउने भएपछि मुख्यमन्त्री पाण्डेले सरकार टिकाउन नयाँ रणनीति बनाएका छन्। गठबन्धनमा रहेको एकीकृत समाजवादी पार्टी त्यागेको बताएका राजीव गुरुङलाई मन्त्री बनाएर नयाँ गठबन्धनलाई अप्ठ्यारोमा पारेका मुख्यमन्त्री पाण्डेले विश्वासको मत नपाउने देखेपछि अर्को कदम चाल्न लागेका छन्। उनले चैत 22 अघि नै राजीनामा दिएर संविधानको धारा 168 को उपधारा 3 अनुसार ठुला दलको हैसियतमा मुख्यमन्त्री बन्ने दाउमा छन्। मुख्यमन्त्री नियुक्त भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। त्यति बेलासम्म राप्रपाको निर्णय आउने र माओवादीको चुनाव चिन्ह लिएर गोर्खाबाट चुनाव जितेका नेपाल समाजवादीका फणीन्द्र देवकोटालाई फकाएर विश्वासको मत लिन चाहिने सङ्ख्या 31 पुर्याउने योजनामा काङ्ग्रेस छ। 27 गतेभन्दा अगाडि चाहिँ उहाँहरूले कसैलाई पनि अहिलेलाई सपोर्ट नगर्ने, त्यसपछि चाहिँ नेपालको संविधानको धारा 168 को 4 हामी गइसक्दाखेरि एउटा ठुलो पार्टीको हिसाबबाट हामी जाँदाखेरि त्यो अवस्थामा उहाँहरूबाट चाहिँ हामीले सहयोग पाउँछौँ भन्ने हामीलाई चाहिँ विश्वास। अहिले दलहरूबीच राप्रपालाई रिझाउने प्रतिस्पर्धा नै चलेको छ। माओवादी र एमाले भने केन्द्र स्तरमै सहमति गराएर राप्रपालाई लिएर नयाँ सरकार गठन गर्ने रणनीतिमा छन्। उहाँहरू प्रदेश तहका नेताहरू सकारात्मकै हुनुहुन्छ। मुख्य कुरा गाँठो फुकाउने कुरा होइन, अन्तिम निर्णय त फेरि केन्द्रकै हुने भावनाले केन्द्र भने केन्द्रीय नेताहरूले छलफल गर्नुहुन्छ। पार्टीको आन्तरिक जीवनमा छलफल चलाएकै छ, रिजिट बनेको अवस्था देखिँदैन। त्यस कारण अब राप्रपाले यो नयाँ सत्ता सहकार्यमा हामी जो छौँ यसलाई समर्थन गरेर जान्छ भन्ने कुरा हामी विश्वस्तै छौँ। 60 सदस्यीय गण्डकीमा बहुमतको सरकार गठन गर्न 31 सांसदको समर्थन चाहिन्छ। मुख्यमन्त्री पाण्डेको पक्षमा काङ्ग्रेसका 27 र राजीव गुरुङ गरी 28 छन् भने गठबन्धनसँग एमालेका 22 र माओवादीसँग सभामुख सहित 8 गरी 30 सदस्य छन्। त्यसैले 2 सांसद रहेको राप्रपाको अबको निर्णयले गण्डकीमा कसको सरकार बन्छ भन्ने टुङ्गो लाग्नेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले प्रदेशसभामा आगामी सोमबार विश्वासको मत लिने भएका छन्। उनले विश्वासको मत लिने बेहोराको पत्र आज सभामुखको सचिवालयमा दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै बाहिरिएपछि मुख्यमन्त्री जमरकटेललाई चैत 22 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता थियो। काङ्ग्रेसले गत फागुन 23 गते आफ्ना 6 मन्त्री फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अल्पमतमा परेका थिए। मुख्यमन्त्री जमरकटेलले हाम्रो नेपाली पार्टीका प्रदेशसभा सदस्य शैलेन्द्र मान बजरसारेलाई मन्त्री बनाएपछि बहुमत पुग्ने देखेर 19 गते नै विश्वासको मत लिन लागेका हुन्। तर सरकारमा सहभागिताको विषयलाई लिएर हाम्रो नेपाली पार्टीमा विवाद चुलिएको छ। निर्णय विपरीत मन्त्री बनेको भन्दै बज्रसारेलाई कारवाही गर्ने चेतावनी पार्टीले दिएको छ। हेटौँडामा आज पत्रकार सम्मेलन गर्दै पार्टी अध्यक्ष अनन्तराज घिमरेले केन्द्रीय कमिटीको निर्णय विपरीत बज्रसारे सरकारमा सहभागी भएको भन्दै कारवाहीको चेतावनी दिएका हुन्। त्यसको लागि हामी पछि पर्दैनौँ, स्पष्ट रूपमा चाहिँ हामी उहाँलाई कारवाही गर्छौँ। तर हामी कुनै पनि हिसाबले अहिलेको यो गठबन्धन जुन छ त्यो गठबन्धनलाई यो पार्टीले सपोर्ट गर्दैन, र यदि
माननीयज्यू दुईटा हुनुहुन्छ, उहाँहरूले यदि विश्वासको मत दिनुभयो भने त्यो चाहे प्रत्यक्ष होस् चाहे समानुपातिक होस् हामी कारवाही गर्छौँ। बरु यो पार्टीमा एउटा पनि माननीय नभएर हामीलाई फरक पर्दैन। घिमरेले हाम्रो नेपाली पार्टी वर्तमान सरकारमा सहभागी नहुने र सरकारलाई विश्वासको मत समेत नदिने दावी गरे। अध्यक्ष घिमरेले सत्तापक्षले वज्राचार्यको राजनैतिक अपहरण गरेको आरोप समेत लगाए। हाम्रो नेपाली पार्टी बागमती प्रदेश संसदीय दलका नेता वज्राचार्य पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको दुई दिनपछि नै अर्थात् हिजो शालिगराम जमरकटेल नेतृत्वको सरकारमा सहभागी भएका हुन्। उनलाई मुख्यमन्त्री जमरकटेलले संस्कृति पर्यटन तथा सहकारी मन्त्री बनाएका छन्। बाढी र पहिरोबाट क्षति पुगेको सिन्धुपाल्चोकको जनजीवन अझै सामान्य बन्न सकेको छैन। हेलम्बु मेलम्ची खोला र भोटेको सीमा आएको बाढीले विद्यालय, प्रहरी चौकी, गुम्बा, मन्दिर, सडक पुल र बस्ती बगाएको थियो। तर यी क्षेत्रमा सरकारले पुनर्निर्माण र पुनर्स्थापनाको काम गर्न नसक्दा यहाँको जनजीवन अझै पनि सामान्य हुन सकेको छैन। तीन वर्षदेखि सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु, बाह्रविसे र जुगलका अधिकांश पीडित टहरामा बसिरहेका छन्। यस क्षेत्रका बासिन्दाको अकल्पनीय क्षतिको तीन वर्ष बित्यो। विस्थापितले नयाँ ओत नपाउँदा उनीहरूको दैनिकी अझै कष्टकर छ। दुईटा घर, 12 रोपनी खेत लगेको हो। मेरो चाहिँ सोचाइमा के लाग्छ भन्दाखेरि नेपाल सरकारले के सहयोग गर्छ कि भन्ने आशा पनि छ। अहिले पनि प्री मनसुन सुरु भइसकेकाले उनीहरू थप त्रासमा छन्। खेतीयोग्य जमिन र बस्ती क्षति झन बढ्दो छ। तर सरकारले भौतिक संरचना निर्माणमा चासो नदेखाउँदा पीडितले सम्हालिने मेसो भिड्न सकेका छैनन्। परारकै वर्ष गयो खेतहरू, अनि यति एउटा बस्ने बास चाहिँ रहन्छ कि भन्ने एउटा आश लागेको थियो। अब अहिले वर्ष त्यो आश पनि मर्दै गयो कि, अब रहला जस्तो छैन, अब यस्तो जोखिम छ यी अहिले। गत वर्ष झै यो वर्ष पनि क्षति भयो भने उनीहरूलाई ओत लाग्ने ठाउँ समेत नहुने चिन्ता छ। यता पूर्ण रूपमा विस्थापितहरू सरकारले घर बनाइदिने आशामा दिन कटाइरहेका छन्। 1753 लाभग्राही कायम भएकोमा 58 मात्रै पुननिर्माण सम्पन्न गरेको छ। विस्थापित भएका स्थानीयको स्थायी आवास पुननिर्माण प्रक्रियामा सरकारी तदारुक त पुगेको छैन। यो चाहिँ एउटा दीर्घकालीन प्लानै बनाएर बचाउने कुरामा लाएन भने प्रत्येक वर्ष यो भोटर थुपारेर आइरहेछ। यो बस्तीहरू भन्दा पनि ठुलो माथि यो ग्यादरिङ थुपारेर गइसकेको छ। यसले चाहिँ यो खोलाको नजिक भएको यो बस्तीहरू स्कुलहरूमा ठुलो समस्या छ। बेसिकल्ली हामीलाई चाहिने विपदको बेलामा हुन्छ आवश्यक पर्ने सामग्रीहरूको स्टक टेकिङ गर्ने र नयाँ सामानहरू खरिद गर्ने र हरेक पालिका जहाँ बढी चाहिँ डिजास्टरको लागि मतलब विपदको लागि बढी भल्नरेबल एरियाहरू हुनुहुन्छ त्यो ठाउँमा चाहिँ हामीले के प्रिकसनहरू अप्नाउने भन्ने सवालमा हाम्रो सुरक्षा निकाय विशेष गरी सशस्त्र प्रहरी बल र नेपाली सेनाका यहाँ उपलब्ध जनशक्तिहरूसँग पनि हामीले समन्वय गरेका छौँ। यो वर्षको मनसुन सुरु हुन 2 महिनाभन्दा कम समय बाँकी छ। अति जोखिममा परेको बस्ती जोगाउनका लागि सरकारले तटबन्ध बनाउने काम अझै थालेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। प्रदेश विशेषमा पुनः स्वागत छ। व्यवसायिक कृषिमा बढावा दिन र कृषि उत्पादन बढाउन भन्दै सरकारले अनेकौँ कार्यक्रम घोषणा गरेको छ। उत्पादन बढाउनेका लागि विद्युतमा समेत किसानलाई छुट दिने सरकारको नीति छ। तर कतिपय ठाउँमा सरकारी निकायको व्यवहार भने ठिक उल्टो र किसानलाई दुःख दिने खालको छ। विद्युत लाइन जडानका लागि झापाका किसानले भोगेको शास्तिबारे झापाबाट रमा दाहालले तयार पारेको यो रिपोर्ट हेरौँ। कृषि प्रयोजनका लागि भूमिगत पानीबाट सिँचाइ सुविधा पुर्याउन सरकारले कृषि मिटरको योजना नीतिगत रूपमै अघि सारेको छ। 2077 जारी भएको विद्युत महसुल नियमावलीले कृषि मिटर जडान गर्ने किसानलाई महसुल छुट दिने व्यवस्था गरेको छ। तर त्यस्तो कृषि मिटर अहिलेसम्म आम किसानले पाउनै सकेका छैनन्। झापाको मेचीनगर स्थित नेपाली बाबु कृषि फार्मका सञ्चालकले डिप बोरिङका लागि विद्युत लाइन जडान गरिदिन माग गर्दै 6 महिना अघि नै विद्युत प्राधिकरणमा निवेदन दिएका थिए। त्यस यता उनीहरू दर्जनौ पटक भद्रपुरको विद्युत प्राधिकरण धाइसके, तर अहिलेसम्म पनि विद्युत लाइन पाएका छैनन्। निवेदन दर्ता गर्यौँ असोजको पहिलो हप्ता, अनि त्यस पछाडि हामी पटक विद्युत प्राधिकरण धायौँ। धाउँदाखेरि पनि हाम्रो कुरो कहीँ सुनवाई पनि भएन।
अब नेताहरूले पनि आएर चाहिँ हामी भनिदिन्छौँ गरिदिन्छौँ हामीले भनिदिएको छौँ त्यो काम हुन्छ भनेर भन्नुहुन्छ होइन अब प्राधिकरणबाट त्यो कामहरू पनि भएको छैन। कचन कवालका भक्तबहादुर लामिछाने इराकबाट फर्केर गाउँमै कृषि उद्यम गरिरहेका छन्। डिप बोरिङबाट पानी तानेर माछा पालन र धान खेती गरिरहेका लामिछानेले पनि सरकारले नै दिने भनेको सुविधा पाउन सकेका छैनन्। पानीको विषय पनि हामीले अब लाइनबाट हामी गर्छौँ, यसलाई केही अब अलिकति त्यो लाइनको बिलहरू अलिक कम्ती गरेर पनि गर्दा केही अब सहुलियत केही गर्न सकिन्छ भनेर अब ठाउँ ठाउँ आएर केही पनि भन्नुभएको छैन। अब गाउँपालिका जाँदा पनि त्यस्तो खालको केही अब त्यो पाइएको छैन हामीहरूले। विद्युत प्राधिकरणका अधिकारी भने केन्द्र र प्रदेशले बजेट नदिएका कारण भूमिगत सिँचाइका लागि किसानलाई सहयोग गर्न सक्ने अवस्था नरहेको बताउँछन्। भद्रपुर वितरण केन्द्रले चाहिँ सम्पूर्ण चाहिँ निवेदक उपभोक्ताहरूको चाहिँ निवेदन सङ्कलन गरेर लागत इस्टिमेट तयार गरेर माथि केन्द्रीय कार्यालयमा पनि पठाएको हो। त्यसबाट अब अहिलेको वर्ष नेपाल सरकारको चाहिँ सिँचाइमा चाहिँ बजेट एकदम न्यून भएको कारणले गर्दाखेरि फाइल पनि फिर्ता भएको छ। अन्न भण्डारका रूपमा चिनिएको झापाका अधिकांश उर्वर भूमि सरकारी निकायको असहयोगकै कारण सिँचाइ अभावमा अहिले बाँझै छन्। सिँचाइ सुविधा मात्रै पुग्ने हो भने पनि तराईका यी उर्वर फाँट यसरी बाँझा हुने थिएनन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, कचन कवल, झापा। मुलुकभर चैते धान रोपाईँको चटारो चलिरहँदा सरकारले पहिलो पटक चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। मन्त्री परिषद बैठकले बिहिबार आर्थिक वर्ष 2080-81 लागि 18% चिस्यान भएको चैते धानको समर्थन मूल्य प्रति क्विन्टल 2,707.28 रुपियाँ तोकेको हो। असारको बाढी र माघ फागुनको खडेरी सामना गरेका पूर्वी पहाडी जिल्ला पाँचथरका किसान यति बेला चैते धान रोप्न तल्लीन छन्। यो बेला रोपेको धान जोगाउन सके उत्पादन राम्रो हुन्छ, तर बाँदरले ब्याडमै बिउ नष्ट गरिदिने र रोपेको धानमा देखिने रोग किराको उपचार नहुँदा किसान हैरान पनि छन्। खेमकुमारी लिम्बुले माघ अन्तिम साता 19 पाथी धान ब्याडमा छरिन्। टुसाउँदा नटुसाउँदै बाँदरका बथानले सबै नष्ट गरिदिए। उनले राखेको 19 पाथीबाट बल्ल तल्ल 150 मुठा बिउ निस्कियो। शिला साङ्लो गरेरै भए पनि जसो तसो खेत ढाक्न उनी लागेकी छिन्। फिल्म 5 का नन्दबहादुर श्रेष्ठ बाँदर खडेरी र रोग किराका कारण बिउ नसप्निँदा हिलो आली गरेको खेत नै बाँझिने चिन्तामा छन्। दुःख दिन्छ, बिउ हान्दाखेरि 150 मुठा मात्रै आयो बिउ, अहिले उखेलेर अनि यहाँ रोप्दैछु। दुई मुठीको दरले बाँदाखेरि किन त किन त्यस्तो बिउ भएको? त्यो सबै क्षति बाँदरले नै खाइदियो। बाँदरले बिउ दलेर काम दिएन, दुई त बिउ आएन। सबैभन्दा ठुलो समस्या बिउ नआएर हिलो आली गरेको, मल बोकेको, जोतेको, हिलो आली गरेको खेत बाँझिने सम्भावना भयो। सधैँ 3 हल जस्तो रोपिन्थ्यो भने यसपालि 1 हल 1.5 हल त्यस्तै रोपाई हजुर हुनेवाला छ। किसानकै भाषामा भन्नुपर्दा चैते धान असारदेखि अर्को वर्षको चैते दशैँसम्म पर्ने सबै चाड मान्ने आधार हो, तर यो धान खेती गर्न त्यति सजिलो छैन। यद्यपि यो वर्ष चैत लागेपछि भइरहेको वर्षाले किसानमा झिनो आशा भने थपिदिएको छ। दसैँ तिहार साउने सङ्क्रान्ति के अरे मङ्सिरे पूर्णे सुन्ने सबै मान्छौँ, फागुन चैतमा पनि त्यही खान्छौँ, असारसम्म खान्छौँ हामी त्यो यो धान। अहिलेको चैते धानमा किसानलाई न प्राविधिक सहयोग उपलब्ध भएको छ, न त रोग किराको उपचार र प्राविधिक सल्लाह नै। त्यसो त चैते धान प्रवर्धन गर्न सरकारसँग कुनै कार्यक्रम नै छैन। बजेट कटौतीहरू अथवा थोरै क्षेत्र भएको कारणले अहिले चैते धानमा चाहिँ त्यस्तो विशेष कार्यक्रमहरू रहेको छैन। आफ्नै बलबुता खुबी र अनुभवले चैते धान रोपिरहेका किसान प्रकृतिको साथ र सरकारी निकायको सहयोग हुने हो भने कृषि कार्यमै भविष्य राम्रो रहेको टिप्पणी गर्छन्। चैते धान कोशी प्रदेशका पहाडी र उच्च पहाडी क्षेत्रमा उत्पादन हुन्छ। प्रदेशभर 12,327 हेक्टरमा यो धान खेती गरिन्छ, जसको उत्पादन 50,501 मेट्रिक टन भन्दा धेरै छ। जसमध्ये हिमाली जिल्ला ताप्लेजुङमा 207 र सोलुखुम्बुमा समेत 77 हेक्टर जमिनमा यो धान खेती गरिन्छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।